अहिले चाहिँ मेसिन यहाँ छ अनि अब चाहिँ यसलाई अनबक्सिङ गर्दैछु। यो मेसिन त के छ कस्तो छ मलाई थाहा छैन है, अहिलेसम्म है केही पनि थाहा छैन। अब चाहिँ खोलेपछि थाहा हुन्छ। म यहाँतिर छोरा यहाँ छ, यता पुरै कट्याएर बसिरहेको छ कान नपारेको मान्छे। अनि अब अनबक्सिङ गर्छु अनि जाने आफै फिट गर्छु चलाइहेर्छु, नजाने सन्जय सरलाई बोलाउँछु अनि मेड इन कोरिया हो अनि त्यसपछि लगाइदिन्छु। टु बी कन्टिन्यू भयो है फेरि छोरी छ हुन्छ फते भाले छ एचवनको मेसिन थेरापीको एचवनको मेसिन अहिले चाहिँ म खोल्दैछु। अब खोलिसकेपछि म देखाउँछु तपाईँलाई। यो राम्रोसँग खोल्नुपर्छ किनभने पछि यता लाने के चाहिन्छ कि एकछिनको लागि त मैले थिमा पो राखिदिँदा अन्त अनबक्सिङ अब कति भयो एकचोटि अलिकति टाइट गरिराखौँ म यहाँ राख्ने हो खाने कुन छैन त्यहाँ गोवाले गर्दैछ। सो अब यहाँ एउटा आयो, अझै एउटा आउन बाँकी छ है। यो डेम्पु डेम लैजाउँ। अब एचवान हाम्रो घर जाउँछ अब अर्कोनी आयो, अब जाउँ अर्कोनी लिन जाउँ। यसले चाहिँ होइन हाम्रो बडी तातो लाग्छ, यसले चाहिँ हाम्रो बडी तातो राख्ने। यो बेड माथि राखिदिउँ, कति भारी तर लास्ट हो छैन। एकछिनमा तिमीले मैले उयो गर्ने हो कि यो भिडियो के रहेछ? यो एउटा पावर सकेको रहेछ अनि एउटा यस्तो रहेछ। यो चाहिँ तातो राख्ने अनि के चाहिँ छ? यो चाहिँ तातो राख्छ, यो तातो राख्ने हो, यो ट्रिपल भन्ने हो। मलाई पहिल्यै थाहा थियो कि। अनि त्यसपछि यो चाहिँ रिमोट हो है, यस्तो चाहिँ हुन्छ। अनि यसले चाहिँ तातो राख्छ हाम्रो बडीलाई। बेबी के गरेको? छु आज थर्मल थेरापीको
यत्तासम्म गएपछि फेरि माथि बिस्तारै आउँछ कि दुईजना चाहिन्छ अरे ए यस्तो चाहिँ नगर्न माफी गर्छु कि टु पिपल मस्ट होल्ड द बोथ साइड अफ द फ्रेम एन्ड लिफ्ट टु एन्ड मुभ द हर्जन्ट टाउको धुन थाल्यो यहाँ मेरो यस्तै हो अनबक्सिङ गरेर बङ खोल्दा खोले है यस्तै सबै खोलेर यहाँ छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा पिस छ है आठवटा पिस छ अब हेर्नुपर्छ कसरी जोड्नुपर्छ भने चाहिँ यहाँ त इन्स्ट्रक्सन म्यानुअल यहाँ छ है अब यही हेरेर चाहिँ मैले के गर्नुपर्छ जोड्नुपर्छ अनि सबैभन्दा पहिला चाहिँ एच वान भन्ने चिज खोज्नु भने चाहिँ एच वान भन्ने चिज है यसमा छ जस्तो लाग्यो म है यहाँ छ है एच वान भनेर यहाँ छ अनि सबभन्दा पहिला यो होइन यो हेरेपछि अनि अरू कुरा अनि लेगो टाइपले बनाएको छ यहाँ सबै यहाँ छ है यस्तो छ है यस्तो छ हजुर यस्तो छ है अब यो फुल जोडेपछि जोड्दाखेरि नि देखाउँछु है जोडिसकेपछि नि फेरि देखाउँछु तपाईँहरूलाई है हाम्रो सञ्जय सर आउनु हुन्छ भन्दै थियो अनि म चाहिँ सञ्जय सर आउनुभन्दा पहिला नै म आफैले एचएनको मेसिन आफैले घरमै आफैले सेल्फ इन्स्टल गरेँ अनि यसमा चाहिँ के हुन्छ भनेदेखि मलाई नआएको यो मात्र भयो क्या यो मात्रै आएन होइन अनि यो रिमोट हो होइन यसको यो चाहिँ रिमोट हो
यो रिमोट भयो होइन, यो रिमोट भयो त्यो, अनि यसलाई चाहिँ थ्री बल्ब हुन्छ होइन, यसमा यसमा लिड बत्ती बल्छ, यसै तात स्टोन हो यो तात्छ होइन, यो तातेपछि हामीलाई चाहिँ के सजिलो हुन्छ भने यसले चाहिँ हाम्रो टाउको दुखेको ठाउँ जहाँ जहाँ दुखेको छ त्यो ठाउँमा चाहिँ यो चाहिँ मसाज गर्ने, अनि यो चाहिँ एक्स्ट्रा म्याट हो मुनिबाट होइन माथिबाट हामी लाउने म्याट हो, यो एक्स्ट्रा म्याट हो मैले इन्स्टल गरेँ, यस्तो हुन्छ एकदम तातो हुन्छ तातो हुन्छ, अनि मेन मेसिन चाहिँ यो हो है, यहाँतिर चाहिँ के हुन्छ स्टोन हुन्छ है, यहाँ स्टोन हुन्छ, यो स्टोन यहाँदेखि मेसिन चलाएपछि यो यस्तो सर जान्छ पछाडि हाम्रो स्पाइनमा, अनि स्पाइनमा पछाडिबाट सुई यस्तो चलेपछि हाम्रो के हुन्छ स्पाइनहरू जहाँ जहाँ दुखेको छ त्यो ठाउँ एकदम राम्रो हुन्छ, अनि जोड्ने ठाउँ चाहिँ यस्तो यहाँ यस्तो छ होइन, यहाँ चाहिँ एकदम फ्यासिलिटी छ कि, यहाँ त स्टुडियो छ, यहाँ युएस यहाँ चाहिँ अब हेडफोन लगाएर सुन्ने पनि भयो, न त स्पिकर हाई भयो गीत सुन्न पाइयो, युएसपी पुर छ, अनि यो चाहिँ रिमोट जुन रिमोट यसको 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 रिमोट हो होइन, अनि यो चाहिँ के छ यो चाहिँ एक्स्ट्रा म्याट यो भयो, त्यसपछि एउटा चाहिँ यही थ्री बल्ब भयो है, अनि मलाई जोड्न आएको यो हो, अनि यसको पावर चाहिँ यता पछाडिबाट आउँछ, यहाँ पछाडिबाट पावर जोड्छ, अनि यसको प्राइस चाहिँ सोध्न मन लाग्यो होला सायद होइन तपाईँहरूलाई पनि र बुझ्न मन पनि लाग्यो होला, यसको प्राइस लगभग नेपालमा अहिले किन्दाखेरि दुई लाख 92,000 चोखो, एक रुपियाँ पनि डिस्काउन्ट हुँदैन किनभनेदेखि यो टाइममा एकदमै गाह्रो छ यो मेसिन यहाँ आइपुग्नलाई होइन, त्यही भएर यो मेसिनको प्राइस यति छ है, अनि यो मेसिनले के काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो स्पाइनको पछाडिको स्पाइन भनेको मेरुदण्डको काम चाहिँ योबाट गर्छ है, किन मेरुदण्डलाई चाहिँ सिधा पार्ने अनि फ्लेक्सिबल गर्ने जति नसा च्यापिएको पछाडिको काम चाहिँ सबै यसबाट हुन्छ, अनि हाम्रो जिउ दुखेको छ काहीँ केही छ भने पनि तपाईँको ब्याक पेन हुन्छ नि हामीलाई ब्याक पेन भयो अनि त्यसपछि खुट्टा दुख्ने हुन्छ नि त्यस्तो प्रब्लमहरू चाहिँ सबै सल्भ हुन्छ है यहाँबाट चाहिँ एकदम सल्भ हुन्छ, अनि अर्को के भन्छ भने अर्को टाउको दुखेको पनि सन्चो हुन्छ, टाउको दुखेको भने चाहिँ हामीले यो थ्री बल्ब हुन्छ है यसले चाहिँ यसो सेक्ने हो यो तातो हो चाहिँ यसो सेक्ने हो होइन यसो सेक्ने हो, अनि रिमोट चाहिँ तपाईँको फङ्सन हो यसमा चाहिँ 15 मोड छ तिनवटा चाहिँ यिनको 9 मोड छ है अनि 3 चाहिँ यिनको फङ्सन छ है, अनि यो चाहिँ H100 मेसिन हो H1 को H100 नाम भएको मेसिन हो, तपाईँहरूलाई पनि किन्ने मन इच्छा छ चाहनुहुन्छ भने तपाईँहरूले चाबिल प्लाजामा गएर किन्न सक्नुहुन्छ, तर अहिले होइन तपाईँहरूले बुकिङ गरेर थेरापी लिनु भएर बुकिङ गरेपछि मात्रै तपाईँहरूले यो मेसिन पाउनुहुन्छ, जुन चाबिलमा रहेको मेसिनमा चाहिँ चाबिलमा चाहिँ सबै कुरा एकदम फ्री छ, तपाईँले जति 2,90,000 पर्ने मेसिन तपाईँले फ्रीमा प्रयोग गरेर तपाईँको स्वास्थ्यलाई स्वास्थ्यलाई राम्रो हुन्छ भने तपाईँहरूले फ्रीमा जानुहोस् मजाले जानुहोस् अनि एक्चुली चाबिल थेरापी पुगेर चाहिँ मजाले थेरापी लिनुहोस् तपाईँ स्वस्थ रहनुहोस् र यदि कुरा एउटा कुरा चाहिँ यति पनि भन्छु कि तपाईँको कसको मान्छे मैले चाहिँ मैले लाइभ देखेको मान्छे मैले 3 महिना गर्दाखेरि 3 महिना अगाडि त्यो मान्छे हिँड्दै नहिने मान्छे तपाईँको 15-16 दिन पछाडि ऊ अहिले चाहिँ मेरो घरमा चाहिँ सञ्जय सर पनि आउनुभएको छ अनि याचनको अहिले हाम्रो चाबिलको चाहिँ एमडिए हुनुहुन्छ चाबिल सेन्टरको यो हुनुहुन्छ भर्खर 32 वर्षको तर उहाँले चाहिँ उहाँहरूले गर्दा चाहिँ आज हामी सब सबैजना स्वस्थ हुन पाएको छौँ, थ्याङ्क यू सञ्जय सर तपाईँहरूलाई सबै टिमलाई, अनि अहिले चाहिँ अघि नै मैले जोडाएको थिएँ तर यति जोड्नु जोडाएको थिएँ तर उल्टो भएको छ क्या अघि उल्टो भएको थियो त्यही भएर अहिले चाहिँ मजाले सञ्जय सरले मजाले जोड्दै हुनुहुन्छ सबै सुल्टो जोड्दै हुनुहुन्छ उहाँले एक दुईवटा चाहिँ उल्टो भएको छ मैले जोड्दाखेरि त्यही भएर अब यो जोडेर यो माथि मैले आज थेरापी गरेर तपाईँलाई मैले भोलि बिहान 10 बजे तपाईँहरूलाई मैले ब्लग चाहिँ हालिदिन्छु तपाईँहरूलाई राम्रोसँग हेरिदिनु होला है तपाईँहरूले सबजना व्यस्त छन् हामी सञ्जय सर कति वर्ष भयो तपाईँले यो गर्नुभएको
कति 6 वर्ष 7 वर्ष 7 वर्ष 7 वर्ष पुरा भयो 14 बजे बाटो 7 वर्ष पुरा भयो पुरा गरेर 8 वर्ष रनिङ हुन्छ ओके यहाँ प्रवेश गराएको अहिले 4 वर्ष लाग्यो चाहिँ 5 वर्ष कम्प्लिट गरे अस्ति 12 वर्ष हजुर जस एकदम राम्रो भयो खुशी लाग्यो तपाईहरुले गर्दाखेरि हामीले तयारी गर्न पायौ अनि गणेश सरलाई पनि थ्यांक यू सो मच भन्नुस् अब मेरो चाहिँ ब्लग उहाँले पनि हेर्नु हुन्छ सायद है उहाँलाई पनि मैले मेरो ब्लग देखाउँछु अब चाहिँ टक्क लाग्यो कस्तो राम्रो फिट भयो नि आनन्द हो त मलाई यो नआएर हो के धरिन अब त आनन्द भयो त मजा भयो अब मैले थेरापी लिन्छ एकछिनपछि एक घन्टापछि मैले यस सर यो मेसिनको प्रयोग चाहिँ गर्दैछु अहिले चाहिँ हाम्रो भाइको बाट मेरो छोराले उद्घाटन गरे आज चाहिँ एने सेकेन्ड टाइम हो फर्स्ट टाइम हो घरभित्र हाम्रो घरमा हजुर घरमा चाहिँ फर्स्ट टाइम यसरी नै यो माथिको म्याट भइहाल्यो यो त कसो पोलेको गएन कुन चाहिँ पोलेको यो टी-शर्ट के हो त र अहिले चाहिँ मलाई सन्देश सँगै मेसिन लिएर भएको छ उहाँले चाहिँ एच वानको एच हन्ड्रेड मेसिन भयो यो एच वानको एच हन्ड्रेड मेसिन यसलाई चाहिँ म्याट भन्छ मेन म्याट भयो मेन बडी चाहिँ यता हुन्छ हाम्रो अनि यसलाई चाहिँ विशेष गरी पेटको लागि छाती घुँडाको लागि यस गरी युज गरिन्छ यो थेरापी चाहिँ जस हजुरहरूलाई पनि स्वागत छ हाम्रो चाबल चोकै चाबल प्लाजामा चाहिँ हाम्रो कुमारी ब्याङ्क सिद्धार्थ ब्याङ्क भाग्य बिल्डिङमा ग्राउन्ड फ्लोरमा तपाईँको चाहिँ लेफ्ट साइडपट्टि प्लाजाको लेफ्ट साइडपट्टि तपाईँको चाहिँ हाम्रो एच वान रहेको छ कोही कसैलाई तपाईँको चाहिँ विशेष गरी स्पाइन नर्भ तपाईँको चाहिँ ब्लड हरेक सम्बन्धीको समस्या छ भने हजुरहरूले एकचोटि आएर हामीसँग परामर्श गर्न सक्नुहुनेछ हजुरहरू पनि आउनुभयो भने जसरी हाम्रो दोर्जी राई हुनुहुन्छ उहाँ जस्तै राम्रो सर्भिस हजुरलाई दिन सकौँ हस्त धेरै धेरै धन्यवाद अनि त्यसपछि यो छ नि हजुरसँग यो यो भयो होइन अनि यसमा छ नि यसको एक्चुली राम्रोसँग भनिदिनुहोस् हजुर यो मेसिनको एउटा थ्री बल्ब भयो होइन यसलाई थ्री बल्ब भन्छ हजुर यो चाहिँ स्पेसल्ली घाँटीको लागि भयो घाँटी तपाईँको आँखाको लागि कानको लागि भयो र यसलाई तलको लागि चाहिँ इन्टरनल प्रोजेक्टर भन्छ यो तलको इन्टरनल प्रोजेक्टर हजुर अनि यसलाई चाहिँ मेन म्याट भयो यो हजुर यो चाहिँ मेन म्याट हुन्छ अनि तपाईँको यो तलको लागि चाहिँ हामीले सब म्याट भन्छ यो चाहिँ तल एक्स त्यसलाई माथिको एक्सटर्नल है एक्सटर्नल भयो इन्टरनल भयो हजुर अनि यसलाई चाहिँ तपाईँको एक्सटर्नल तपाईँको चाहिँ प्रोजेक्टर इन्टरनल प्रोजेक्टर भयो हजुर हजुर एक्सटर्नल प्रोजेक्टर चाहिँ माथिको युज हुन्छ अनि त्यसपछि अरू चाहिँ रिमोट भयो रिमोट भयो चल्ने स्ट्यान्ड भयो अनि त्यसमा तपाईँको चलाउने बेला निकाल्ने नचलाउने बेला चाहिँ स्लाइडिङ पनि गयो हामीले ओके ओके हस् त थ्याङ्क यू सो मच सञ्जय सर तपाईँको तपाईँहरूले गर्दाखेरि आज मैले एज हन्ड्रेड मेसिन पनि युज गर्ने मौका पाएको छु र अनि घरमा पनि लिएर आफैले घरमा अब मेरो परिवार हुनुहुन्छ उहाँहरू सबैलाई प्रयोग गराइदिन्छु अनि त्यसै गरी उहाँको चाहिँ कम्पनीमा लुम्बिनी केयर सेन्टरमा र केयरमा पुगेर चाहिँ तपाईँहरू सबैजनाले मजाले थेरापी लिनुहोला तपाईँहरूले पनि लिनुहोला उहाँसँग चाहिँ परामर्श गर्नुहोला उहाँले सबै कुरा एज हन्ड्रेड मेसिन के हो बिरामी के हो कस्तो विषय हो भनेर सबै कुरा उहाँले बताइदिनुहुन्छ तपाईँहरू प्लिज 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 एकचोटि तपाईँहरू पुगेर चाहिँ तपाईँहरूले एच वानको एच हन्ड्रेड मेसिन प्रयोग गरेर हेर्नुहोला एकदम प्लिज हस् त थ्याङ्क यू सो मच मेसिन होइन तपाईँको चाहिँ आफ्नोमा सुधार आयो हजुरको फ्यामिली तपाईँको दुई तिनवटा मेसिन ल्याइदिनु भएको छ हजुर तपाईँहरूलाई सबैभरि राम्रो सर्भिस दिन सकौँ र यहाँ जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैजनालाई स्वस्थ दीर्घायु जिन्दगी रहोस् भन्ने शुभकामना दिन चाहन्छु हस् त थ्याङ्क यू सो मच सञ्जय सर तपाईँलाई मैले दुःख दिउँ है अनि यहाँसम्म आउनु आइदिनु भयो उहाँले चाहिँ सबै कुरा हेरिदिनु भयो उहाँलाई सो मच थ्याङ्क यू सो मच भन्न जान्छु अनि हामी आज यति भन्दै मैले चाहिँ मेरो ब्लग पनि हेर्नुहुन्छ